श्रीमद् भागवत गीता ज्ञान योग 4थो अध्याय श्लोक 9 मा श्री भगवान भन्नुहुन्छ, जन्म कर्म समेत दिव्यम एवं यो व्यतितत्वतः त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सोर्जुन। हे अर्जुन, मेरो जन्म र कर्मको यथार्थता दिव्य या अलौकिक छ। जसले यो कुरा बुझ्दछ उसले यो पञ्चभौतिक शरीर त्यागेपछि पुनर्जन्म लिनु पर्दैन, अर्थात् ममा नै आएर मिल्दछ। अर्जुन माथि भगवान कृष्णले धर्मको सार सम्झाउने, बुझाउने र गहिरोसँग अर्जुनले आत्मसात गर्न सकुन्, यो प्रयास तपाईँ हाम्रो जीवनमा पनि असाध्यै सार्थक हुन सक्छ। यो हुनको लागि हामीले केही कुरा बुझ्नु जरुरी हुन्छ। पहिलो कुरा त धर्म केवल पढ्ने, लेख्ने, सुन्ने, बुझ्ने विषय होइन। धर्म यस्तो आगो हो जुन प्रत्येक व्यक्तिले ताप्नै पर्छ। अरू कसैले मेरो नाममा पूजा लगाइदिएर, श्राद्ध गरेर, अरू तरिकाले मैले पुण्य पाउने, मैले धर्म पाउने होइन। यसको अर्थ पूजा नगर्नु, श्राद्ध नगर्नु भन्ने पनि होइन। कसैले पूजा गरिरहेको छ भने उसको जीवन त विकसित भइरहेको छ, ऊ त समर्पणको बाटोमा गइरहेको छ, ऊ त आफूलाई चढाइरहेको छ, त्यही बहानामा पनि परमात्माको याद गरिरहेको छ, आफ्नो चैतन्यको याद गरिरहेको छ र केही दानको अनुभव गरिरहेको छ। श्राद्धको पनि यही अर्थ हो। यसरी व्यक्तिले जे प्रयास गर्छ त्यो आफ्नो लागि नै सिद्ध हुन्छ। धर्ममा मेरो लागि अरू कसैले प्रयास गरिदिन सक्दैन, त्यसै गरी अरू कसैको लागि म प्रयास गरिदिन सक्दैन। प्रत्येक व्यक्तिले आफ्नो धर्म आफै कमाउनुपर्छ र आफ्नो ब्यालेन्स, आफ्नो ब्याङ्क ब्यालेन्स आफै भर्नुपर्छ। धर्म यस्तो ब्याङ्क ब्यालेन्स हो जहाँ अरू कसैले लगेर भौचर काटेर जम्मा गरिदिन सक्दैन मेरो लागि। र हामी सारा गल्ती यही गर्छौँ, ख्याल गर्नु होला। हामी भन्ठान्छौँ कि अरू कसैले गएर मेरो लागि यसो गर्देला, यसो गरे पनि होला भन्ठाउँछु। यो कुरो गलत छ। मैले मेरो जीवनको विकास आफै गर्नुपर्छ र मेरो घरमा जो छ उसले पनि जीवनको विकास आफै गर्नुपर्छ। मैले गरेर मेरो बुवालाई पनि हुँदैन, मेरो छोराछोरीले गरेर मलाई पनि हुँदैन। यो कुरा प्रारम्भिक रूपमा बुझ्यौँ भने मात्रै हामी अध्यात्मको गहिराईमा प्रवेश गर्न सक्छौँ र भगवान श्री कृष्णले जे कुरा बुझाउन खोज्नु भएको छ त्यो ज्ञानको नजिक पुग्न सक्छौँ। भगवान कृष्ण र यो गीता अनौठो छ। यसै होला र जगद्गुरु या पूर्ण अवतार बनेको भगवान श्री कृष्णलाई। यसको पछाडि कति वैज्ञानिकता होला। त्यसै गरी श्रीमद् भागवत गीतालाई शास्त्रहरूको पनि शास्त्र। पहिलो कुरा त जति पनि सम्प्रदायहरू, वादहरू, मान्यताहरू, धारणाहरू र धर्मको बारेमा विचारहरू थिए आजभन्दा 5600-700 वर्ष पहिले जब भगवान श्री कृष्ण हुनुहुन्थ्यो, ती जम्मैको सार सूत्रलाई वेद, पुराण, उपनिषददेखि लिएर स्मृति ग्रन्थहरू सबैको सार सूत्रलाई भगवानले गीतामा ल्याएर हालिदिनु भएको छ। एउटा यस्तो अद्भुत शास्त्र छ कि मलाई लाग्छ र धेरै मान्छेले यो भन्छन् कि एउटा गीता भए सबै कुरो पुरा हुन्छ। अरू सबै कुरालाई, अरू सबै शास्त्रलाई यो गीताको व्याख्याको रूपमा मात्रै पनि लिन सकिन्छ। अर्को एउटा बडो मिठो र रोचक पक्ष श्रीमद् भागवत गीताको त्यो के हो भने मनुष्यले आजसम्म जति पनि मार्गहरू परमात्मातिर जाने पत्ता लगाएको छ, चाहे कर्मयोग होस्, चाहे तन्त्र योग होस्, चाहे हठ योग होस्, चाहे भक्ति होस्, चाहे ज्ञान होस्, ध्यान होस्, सांख्य योग होस्, जति पनि मार्गहरू छन् ती सबै मार्गहरूको आत्यन्तिक व्याख्या गीतामा उपलब्ध छ। भन्न सकिन्छ गीता सारा धर्महरूको सार हो, सारा ग्रन्थहरूको सार हो श्रीमद् भागवत गीता। र सँगसँगै यो पनि भन्न सकिन्छ कि जसले गीतालाई तत्त्वतः बुझेको छ, बाहिरबाट मात्रै होइन, भित्रबाट जसले गीतालाई आत्मसात गरेको छ र गीताको जुन मर्म छ त्यसलाई जीवनमा जिउन सक्ने भएको छ, त्यसले जीवनमा उतारेको छ, जसले त्यो व्यक्तिले यो पृथ्वीमा रहेका सबै धर्महरूको सार सूत्र बुझ्यो।
सबै धर्महरू यही आए। कुनै पनि धर्म, कुनै पनि ज्ञान गीताको नजरबाट बाहिर छैन। यति संश्लेषणात्मक, यति विस्तीर्ण र यति गहिरो शास्त्र छ यो। र अर्को अद्भुत कुरा के छ यसमा, यसका रचयिता व्यासको खुबी पनि म देख्छु र उहाँप्रति गहिरो श्रद्धाले म भरिन्छु। त्यो के हो भने यी जम्मै कुरालाई केवल 700 श्लोकमा अटाइदिनु भएको छ उहाँले। केवल 700 श्लोक। यो यस्तो भन्न सकिन्छ कि मनुष्यले जीवन विकासका जति पनि कुराहरू जाने, जति पनि प्रक्रियाहरू जान्यो, जति पनि साधनाका अङ्गहरू जान्यो, ती जम्मैलाई केवल 700 श्लोकमा हालिदिनु भयो महर्षि व्यासले। यसलाई यसरी पनि भन्न सकिन्छ कि मनुष्यका विकासका सारा बाटाहरू 700 श्लोकमा आएर समाहित हुन्छन्। जसरी थुप्रो नदीहरू मिल्दै मिल्दै पहाडबाट खसेका नदीहरू, साना साना नदी नालाहरू मिल्दै मिल्दै ठूलो नदी हुन्छ, त्यसपछि बढ्दै बढ्दै गएर गंगा गएर समुद्रमा मिसिन्छन्। ठीक त्यसै गरी एउटा महासागरको रूपमा यो गीताको शास्त्र उपलब्ध छ। मनुष्यको धरोहर हो यो केवल हिन्दूको मात्र शास्त्र होइन। जसरी अल्बर्ट आइन्स्टाइनका सूत्रहरू कुनै एउटा धर्म वा एउटा जातिको होइन, विज्ञान कसको? सबैको। ठीक त्यसै गरी अध्यात्म कसको? सबैको। धर्म कसको? सबैको। यसको हो, यसको होइन भनेर भन्नै मिल्दैन। गीताको यो सूत्रबाट, गीताका यी गहनताहरूबाट मनुष्यले फेरि पनि पुनर्जन्म पाउन सक्छ। यो तनावले भरिएको मनुष्य, यो हत्या हिंसाले भरिएको मनुष्य, यो किम कर्तव्य विमूढ बनेको मनुष्य, यो विचलित मनुष्य, यो पुरै मनुष्यको जाति अहिले हामी जुन देख्छौं, जताततै हत्या छ, हिंसा छ। कुन देश छैन जहाँ गृहयुद्ध छैन? कुन कार्यालय छैन जहाँ भ्रष्टाचार छैन? कुन परिवार छैन जहाँ कलह छैन? कुन समाज छैन जहाँ द्वन्द्व छैन? ठिकसँग हेर्नुहोस् त, द्वन्द्व नै द्वन्द्व छ, कलह नै कलह छ, झगडा नै झगडा छ, हत्या नै हत्या छ, हिंसा नै हिंसा छ। र कुन मनुष्य छैन जुन मनुष्य भित्रबाट खण्डित भएको नहोस्? प्रत्येक मनुष्य खण्डित भएको छ, टुटेको छ, फुटेको छ मनुष्य। सम्भवतः मनुष्यको इतिहासमा यति गहिरो विखण्डन मनुष्यको व्यक्तित्वमा कहिले पनि आएको थिएन होला। त्यति गहिरो विखण्डनको शिकार भएको छ मनुष्य। हालसालै मात्रै पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध, दुईटा महायुद्धहरू मनुष्यको चेतनाले सामना गरेको छ। तपाई हामीले यी विश्वयुद्ध नदेखे पनि हामीभन्दा 1 या 2 पिढी अगाडिकाले देखेका थिए र उनीहरूको मानसिकतामा यो ताजा छ र तपाई हाम्रो मानसिकतामा पनि यो छिरेको छ। यो सामूहिक चेतना हो युद्ध। र युद्धको जुन जर्जर पार्न सक्ने प्रभाव छ, त्यो प्रभावको कारणले यति द्वन्द्वग्रसित छ मनुष्य। हेर्नुहोस् त, हामीसँग सुख सुविधा के छैन? राजा अकबरले नपाउने सुख हामी पाउँछौं। राजा अकबरलाई गर्मी भएर अलिकति ठण्डा गर्नु पर्यो भने कतिजनाले हम्किनु पर्थ्यो होला। आज एउटा पंखाले त्यो काम गर्छ। कुनै तानसेनले गीत गाउनु पर्थ्यो होला, कुनै एउटा विशिष्ट रागी वा गायकलाई बोलाएर गीत गाउन लाउनु पर्थ्यो होला राजा महाराजाको दरबारमा। तर आज हाम्रो हेर्नुहोस् त, मोबाइलमा, कम्प्युटरमा, सानो सानो मसिनहरूमा कति गीतहरू छन्। संसारका सबैभन्दा उत्कृष्ट गीतहरूको मजा लिन सक्छौं हामी, संगीतको मजा लिन सक्छौं, भोजनको मजा लिन सक्छौं, प्रविधिको मजा लिन सक्छौं। हेर्नुहोस् त, मनुष्य एक तरिकाले कति समृद्ध भएको छ। बाहिरी जीवन हेर्ने भने मनुष्यको समृद्धि पराकाष्ठामा पुगेको छ, तर भित्र हेर्ने भने मनुष्य टुटेको छ, खण्डित छ, द्वैतले भरिएको छ। भित्र कतै गहन अश्रद्धा, कहीं गहन अज्ञान, यिनी कुराले डेरा हाल्दै गएको छ। र म देख्छु कि श्रीमद् भागवत गीता यी सबै समस्याहरूको समाधान लिएर तपाईँ हाम्रो माझमा उपस्थित छ। अलिकति पनि हामीले आफ्नो चेतनालाई गीतातिर खोल्न सक्यौं, अध्यात्मतिर खोल्न सक्यौं भने यी सबै समस्याको समाधान हामीले यहाँ पाउँछौं। र अद्भुततम र सबैभन्दा मिठो तरिकाले यी ज्ञानका श्रृङ्खलाहरू उपलब्ध छन्। अध्यात्मको माध्यमबाट,
धर्मको माध्यमबाट। हाम्रो लागि मात्र के हो भने यी ज्ञानलाई कसरी आत्मसात गर्ने। फेरि पनि मनुष्य बाहिरी जुन सुख सुविधा, सम्पदा, सम्पन्नता, वैभव, ऐश्वर्यले भरिएको जुन छ त्यसलाई राखिराखेर आन्तरिक शान्ति, आन्तरिक खुसियाली, आन्तरिक आनन्दले भरिन सक्छ। हामीसँग राम्रो ओछ्यान उपलब्ध छ भने राम्रो निन्द्रा पनि फेरि कमाउन सक्छौं हामी अध्यात्मको मार्फतबाट, माध्यमबाट। राम्रो भोजन त उपलब्ध छ, त्यति नै राम्रो भोग पनि हामी सृजना गर्न सक्छौं आफूभित्र। राम्रो वस्तु त छ, त्यो वस्तुलाई उपभोग गर्ने राम्रो चेतनाको पनि हामी विकास गर्न सक्छौं। र गीता आजभन्दा 5-6 हजार वर्ष अगाडि जति सार्थक थियो होला, म देख्छु आज त्यो भन्दा बढी सार्थक छ। त्यसकारणले पनि हामीले जीवन विज्ञानबाट श्रीमद् भागवत गीता माथि फेरि व्याख्या गर्ने प्रयास गरेका उहाँ हुनुहुन्थ्यो जीवन विज्ञान केन्द्रका संस्थापक तथा जीवन विकास विशेषज्ञ एवं एपेक्स कलेजका प्राचार्य एलपी भानु शर्मा, विशेष आध्यात्मिक प्रस्तुति सहित। अन्त्यमा एक जानकारी गराउँ, यदि यहाँहरूका व्यक्तिगत जीवनसँग सम्बन्धित केही जिज्ञासाहरू छन् वा परामर्शको महसुस गर्नुभएको छ भने हामीलाई इमेल गर्नुहोला। हामी यही कार्यक्रम मार्फत तपाईलाई सम्बोधन गर्नेछौँ। साथै जीवन विज्ञान केन्द्रमा हरेक दिन ध्यान योग र ज्ञान योगको विशेष कार्यक्रम सञ्चालन हुन्छ। यसमा सहभागिताका लागि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। साथै अन्य जानकारी एवं सेवाका लागि हाम्रो ठेगाना जीवन विज्ञान केन्द्र, भीमसेन गोला, कात्यायनी मन्दिर नजिकै, पुरानो बानेश्वर, काठमाडौँ। सम्पर्क टेलिफोन नम्बर 410 92 74, bhanu@jivanvigyan.com अनि www.jivanvigyan.org.np। हुन्छ त भोलिको शुभ बिहानीमा रेडियो नेपालका विभिन्न फ्रिक्वेन्सीहरू मार्फत कार्यक्रम जीवन विज्ञानको अर्को प्रस्तुति सहित हामी आउनेछौँ। यहाँहरूको सुखद जीवनको कामना गर्दै म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, शुभ दिन।